यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ तृणमूल पार्टीका अध्यक्ष हुनुहुन्छ, राजनीतिक विश्लेषक, लेखक। उहाँसँग आज म समसामयिक विषयलाई आम दर्शकका सामुन्ने पस्कने प्रयत्न गर्नेछु। कैयौँ जनजिज्ञासाहरू छन्। देउबा नेतृत्वको 5 दलीय भनिएको गठबन्धनको सरकार आज बनेको झन्नै महिना दिन पुग्न लाग्यो। तर यो मन्त्रीमण्डलले अझै पूर्णता पाउन सकेको छैन। 23 दिन पार गर्यो। देउबाको नेतृत्वमा सरकार बनेको अझै पूर्णता प्राप्त भएको छैन। नेकपा एमालेमा के हुन्छ? ओलीजी एउटा प्रयत्नमा, माधव कुमार नेपाल, झलनाथ खनालजीहरू अर्को प्रयत्नमा, अनि जसपाको के हुन्छ? किनभने देशको चौथो ठुलो पार्टी पछिल्लो अवस्थामा संसदमा उपस्थित सङ्ख्याको हिसाबले, म गणितको हिसाबले भनिरहेको छु, त्यसको पनि टुङ्गो छैन। एकीकृत रहन्छ कि विभाजन? हेर्दाखेरि एमाले र जसपा विभाजनको सङ्घारमा देखा पर्दछ। नेपाली काङ्ग्रेस महाधिवेशनको कुरा गर्छ, त्यहाँ फेरि अर्को तछाड मछाड र रडाको सिर्जना हुने पूर्व संज्ञामा यस्तो देखिन्छ। यसरी हेर्दाखेरि यो व्यवस्थाका अगुवाहरू, माओवादी केन्द्रको पनि त्यस्तै स्थिति छ। प्रचण्डजी जुन ढङ्गले सोचिरहनुहुन्छ, उहाँबाट ठुलो समूह, ठुलो तागत त्यहाँबाट विस्थापित भएको छ, कोही ओलीजीतिर, कोही कतिपय अन्यत्र। यसरी हेर्दाखेरि सबै राजनीतिक दल छिन्न भिन्न, कमजोर र आम मानिसले प्रश्न उठाउनु पर्ने ठाउँमा प्रवेश गरेका छन्। लोकप्रियता हरेक नेता र हरेक पार्टीको स्वात्तै घटेको छ। यस्तो अवस्थामा आम चाहनालाई कहीँ सम्बोधन हुन सकेको छैन। तरल अवस्था छ। राजनीतिक अस्थिरता झन्झन बढोत्तरीमा छ। हुन्छ कि? चल्छ भने कसरी चल्छ, अनि चल्दैन भने विकल्प के? यी यावत प्रश्न छन्। म आज यसको उहाँ मार्फत विश्लेषण गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म मैले अलिकति प्रारम्भ पनि पृष्ठभूमिमा बताएँ। जुन अहिलेको राजनीतिक तस्विर देखा पर्दछ, तपाईँ स्वतन्त्र ढङ्गले बोल्ने त्यो हैसियत, ल्याकत पनि राख्नुहुन्छ र समग्रमा राष्ट्रिय अवस्थालाई नजिकबाट तपाईँ बुझेको पनि व्यक्ति हुन्छ। अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि तपाईँ राम्रो बुझ्नुहुन्छ, जान्नुहुन्छ। यो जो पृष्ठभूमिमा मैले बताएँ, यो तरल अवस्था पनि छ। प्रतिनिधि सभा सर्वोच्च अदालतले स्थापित गरिदिएको स्थिति छ। प्रधानमन्त्री परमादेशबाटै नियुक्त भएको अवस्था छ। प्रक्रिया त्यसरी गएको छ। विगत राजनीतिक अस्थिरता भयो, अप्ठ्यारो भयो भनिएको त्यो निरन्तर कायम छ। त्यसले स्थायित्व प्रदान गर्ने, जनआकाङ्क्षालाई सम्बोधन गर्ने, दिन दुखी पीडित आम नागरिकलाई कहीँ न कहीँ ढाडस प्रदान गर्ने कतै केही छैन। यो के भएको भन्ने ठान्नुहुन्छ र के को उपज हो यो? कृपा। धन्यवाद जीवराम सर। अब पहिले चाहिँ तपाईँले भन्नुभयो नि, यो जस्तो देशका समस्याहरू, जनताका समस्याहरू सम्बोधन नहुने, सधैँभरि यो अराजकता र तरलता मात्रै देखा भन्ने भन्नुभयो भने, पहिलो कुरो त मलाई के लाग्छ भन्छ भने, अहिले मात्रै होइन, 2007 साल यता यो दलको नाममा जति पनि परिवर्तनहरू भए, कुनै पनि परिवर्तनले देश र यहाँको नागरिकको चाहिँ समस्या सम्बोधन गरेको छैन। यो इतिहास हाम्रो राम्रोसँग बुझ्नुपर्छ होइन। जस्तो 47 सालपछि पनि हामीले के देख्यौँ भन्छ भने, यिनको प्राथमिकता चाहिँ विदेशी इन्ट्रेस्टमा उद्योग धन्दा बेच्ने, पुरै यिनको राजनीतिक उद्योग धन्दा बेच्नेमै केन्द्रित भयो। अब त्यसपछि अब यिनीहरूको खेल कहाँ लाग्यो भन्छ भने, माओवादी युद्ध सङ्गठित गर्ने, दरबार हत्याकाण्ड गर्ने, अनि 62-63 पछि आउनुहोस् तपाईँको नागरिकता, एमसिसी, जहिले पनि देश यिनीहरूले चाहिँ विदेशको एजेन्डामा घुमाइरहेका छन्। अब यस्तो हुनुको कारण मैले बारम्बार भनेको छु, जस्तो यो राज्य प्रणाली, यो व्यवस्था, यिनी दलहरू, यिनले बोकेका जति विचारहरू हुन्,
यो सबैमा नेपालीपन नहुनु अथवा अरू कसैले हस्तान्तरण गरेका कसैले बोकाएका वा कपी गरेर ल्याइएको कारणले यो नेपालको इन्ट्रेस्टसँग यिनीहरूको कहीँ पनि मेल भइरहेको छैन हैन। अब त्यस कारणले मलाई लाग्छ यिनीहरू रहेसम्म र यो व्यवस्था रहेसम्म यो जो हामी तरलता भन्छौँ अराजकता भन्छौँ यसको अन्त्य मैले कतै पनि देख्दैन। एउटा यो बुझ्नुपर्ने कुरा, किन यहाँ यो दलले गरेर न व्यक्तिले गरेन मात्रै कुरो होइन कि जुन व्यवस्था प्रणाली छ यो नै हाम्रो निम्ति आएको होइन र अरू कसैले चाहिँ तपाईँको ल्याइदिएको हो। जस्तो तिनटै आन्दोलन हेर्नुहोस्, तपाईँको 7 सालको आन्दोलन, दलीय आन्दोलन, 46 सालको आन्दोलन, 62-63 र माओवादी युद्ध, यो चारवटा आन्दोलनको तपाईँको उत्थान र यसको समापन इन्डिङ नेपालभित्र छैन। यो हामीले गहिरोसँग बुझ्नुपर्छ। यो उठाएको पनि बाहिरबाट छ र यसलाई चाहिँ तपाईँको ल्यान्डिङ गराएको पनि बाहिरबाट छ। त्यस कारणले अब यस्तो व्यवस्थाले देशको निम्ति के काम गर्छ, हामी के आशा गरिरहेका छौँ? यस्ता मान्छेहरूले यहाँको मान्छेको जनताको चाहिँ तपाईँको समस्यालाई कसरी सम्बोधन गर्छ, हामी एक खालको भ्रममा छौँ पहिलो कुरा। अब दोस्रो चाहिँ तपाईँले उठाएको दोस्रो तपाईँको कुरा के हुन्छ भने अब यो मैले पहिले पनि भनेको थिएँ, जस्तो यो नेपालमा जो विदेशीहरूको शासन कहिले प्रत्यक्ष कहिले परोक्ष, कहिले आर्थिक पाटोमा बढी देखिने कहिले राजनीतिक पाटोमा बढी देखिने, तर यो वा त्यो रूपमा विदेशीहरूकै शासन हो। यो नेपालको यो जो दलीय प्रणाली भनेको विदेशीहरूकै शासन हो। अब यो एउटा आफ्नो उत्कर्षमा चाहिँ पुगिसकेको छ, एउटा उत्कर्षको बिन्दुमा पुगेको छ। अब त्यसको प्रारम्भ उत्कर्षको त्यो पोइन्ट भनेको मैले भन्ने गर्छु 12 बुद्धे समझदारी हो हैन। जुन बिन्दुमा गएर हाम्रो देशको राज्यको चाहिँ शक्ति केन्द्र चाहिँ यिनीहरूले विदेशीको हातमा बुझाए, त्यो दिनदेखि सुरु भएको तरलता, किन तरलता के कारणले आइरहेको छ हामीले बुझ्ने त्यो हो। किन भन्छ भने तरलता के कारणले यो चाहिँ रोकिएको छैन त भन्छ भने यसलाई रोक्ने राज्यको जो राजनीतिक शक्ति केन्द्र हुन्छ, जो मियो हुन्छ, त्यो मियो छैन। दरबार हत्याकाण्डपछि त्यो मियो नेपालमा छैन, त्यो उनको हातमा गयो हो। त्यसकारणले यो तरलता रोकिँदैन। किन भन्छ भने विदेशले त रोक्दैन, यो तरलता अझ चाहिँ बढाउँदै गएर अब नेपाललाई एक ठाउँमा गएर चाहिँ धराशायी बनाउने उनको योजना, त्यस कारणले यो रोकिँदैन। तर यससँग मैले जोड्न खोजेको अर्को पाटो के हो भन्छ भने यो वैदेशिक गुलामीको उत्कर्ष 12 बुद्धेमै भएको हो। 63 सालपछि त्यही कोर्स अगाडि बढेको छ हैन। नेपाललाई कसरी समाप्त पार्ने हैन, समाप्त पार्ने भन्नाले विदेशी हस्तक्षेपै हुनु पर्दैन। जस्तो जे गरिरहेका छन् यही चाहिँ अरू 1-2 वर्ष गए त नेपाल त सिद्धो है, आफै पनि चाहिँ तपाईँको विसर्जन हुने खतरा बढ्छ। अब 2 वर्ष यही रूपमा गयो भने नेपाल सिद्धो होइन, ठेक्दैन सर। जस्तो तपाईँको भन्नुभयो नि, जस्तो अहिले भन्नुहोस् न, अहिले पनि चाहिँ जस्तो ओली गए, अब शेरबहादुर देउबा कतिखेर हो, त्यसपछि के हुन्छ होइन, यस्तो छेनछेनमा एकैछिनमा होइन कतिखेर के हुन्छ भन्ने स्थिति आयो। किन भन्छ भने यो अहिलेको परिस्थिति चाहिँ यति समयसम्म टिक्ला भन्ने कुनै जग नै छैन, ग्राउन्ड नै छैन, सबै भत्किसकेको छ। माने देश त यस्तो भयो कि मलाई लाग्छ मैले भने नि जो उत्कर्ष भने नि, अब यो चाहिँ तपाईँको एउटा सङ्कटको चरणतिर पस्यो यो आफै पनि है। यिनी दलहरू यो व्यवस्था र 12 बुद्धे समझदारीको जो चाहिँ तपाईँको अब एउटा रणनीति थियो, यो आफै पनि एउटा सङ्कटको चक्रव्यूहमा फस्दै गयो र अब त्यसले कस्तो रूप सिर्जना गर्यो अहिले भन्छ भने बाहिर देख्दाखेरि त हामी दल देखिरहेका छौँ हैन। अब केही समयमै दलहरूकै शासन पनि देखेला, तर राज्य प्रणाली राजनीतिक मामिलाहरूमा अरू मामिलाहरूमा निर्णायक रूपमा चाहिँ निर्णय गर्ने हैसियत पनि अब दलहरूको हातबाट बाहिर गइसकेको छ भन्ने चाहिँ मलाई लाग्छ हैन। दलहरू पनि अब चाहिँ पुरै चाहिँ तपाईँको एउटा चाहिँ त्यो देखाउने हुन्छ नि बुख्याचाको रूपमा परिणत भइसकेको छ। जस्तो त्यसको एउटा उदाहरण त हामीले के देख्यौँ, जस्तो निर्वाचन आयोगले एउटा पार्टी फोडिदियो हैन। अब पार्टी फोड्ने र जोड्ने पार्टी होइन कि अब निर्वाचन आयोग, कुनै पनि पार्टी जोडिदिने र फोडिदिने निर्वाचन आयोग। अब योभन्दा अगाडि विदेशीले गर्थ्यो हैन। अब चाहिँ तपाईँको अब बिस्तारै चाहिँ त्यो क्षेत्रमा हात चाहिँ तपाईँको यहाँका सरकारी निकायले हाल्न थाले। अब प्रधानमन्त्री नियुक्त गरिदिने चाहिँ सर्वोच्च अदालत हैन। अब प्रतिनिधि सभा पनि चाहिएन। किन यसले के सङ्केत दिन्छ त भन्छ भने दल र अब दलीय प्रणालीमा आधारित जो चाहिँ सिस्टम हो त्यो पूर्ण रूपमा भङ्ग भइसकेको छ र अब यिनको कन्ट्रोलमा छैन। किन यिनीहरूले बुझ्या त होला नि त, प्रधानमन्त्री सर्वोच्चले नियुक्त गर्ने होइन भनेर त यिनले त बुझ्या होलान्, जो भएका छन् यिनीहरूले पनि बुझ्या होलान्, तर जिन्दाबाद भन्नु पर्या छ। किन उपाय छैन, आफूले गर्न सक्ने स्थिति छैन। माने दलहरूको हातमा छैन, त्यो अन्त ट्रान्सफर भइसक्यो, अन्त सिफ्ट भइसक्यो।
त्यस कारणले यो एउटा ठुलो दुर्घटनाको दिशातिर एकदम तीव्र रूपमा अगाडि बढेको छ र एउटा अब आउने चरण एकदमै अँध्यारो मेरो आफ्नो चाहिँ अनुमानमा। त्यो कति समय लाग्छ भन्ने तपाईँ होइन, यस्तो हुन्छ, एउटा मैले भन्नुभयो नि तपाईँले, अँध्यारो जुन चरणमा अब प्रवेश गर्छ। होइन, जस्तो नै त्यो सुरु भयो जस्तो केपी ओलीको नेतृत्वमा 2 पटक संसद विघटन भयो। अब शेरबहादुरलाई सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्यो। अब 23, 24, 25 दिन कति भइसक्यो के अरे मन्त्रीमण्डल विस्तार गर्न सकिरहेका छैनन्। अब यो उतार चढाव केपी ओली र चाहिँ शेरबहादुरको बिचमा जो उतार चढाव हो यसका पछाडि यिनका आफ्ना केही छैनन्, सब बाहिरका एजेन्डा हुन्। र मेरो आफ्नो बुझाइमा जस्तो नागरिकताको केही कुराहरू छन्, केही कुराहरू एमसिसीसँग जोडिएका छन्। अब विदेशीले पनि चाहिँ अब कसले सक्छ कसले सक्दैन त्यो सबै चाहिँ ट्रायल गरिरहेको छ, हेरिरहेको छ, जाँचिरहेको छ। अब माने उनीहरूले जाँचिरहेका छन्। मैले अघि नै पनि भने यिनीहरूको हैसियत के हो त भन्छ भने यिनले चाहेर केही पनि गर्न नसक्ने ठाउँमा चाहिँ देशको राजनीति पुग्यो। त्यसकारणले गर्दाखेरि यिनीहरू असफलै हुन्छन्। जस्तो शेरबहादुर पनि असफल हुने हो, त्यसपछि अर्को उतार चढाव आउँछ र यसले एउटा चाहिँ ठुलो विस्फोटको बिन्दुमा लैजान्छ। अब समय यति भनेर त अब अनुमान ठ्याक्कै गर्नु गल्ती होला, तर मलाई के लाग्छ भन्छ भने यो प्रक्रिया जो छ नि यो 1-1.5 वर्षभन्दा अगाडि जाँदैन, एउटा ठुलो विस्फोट र एउटा विद्रोहको सम्भावना चाहिँ एकदम अगाडि आइसकेको छ। सर्वोच्च अदालतको फैसला पश्चात यो जो प्रतिनिधि सभा अर्थात् संसदको जो संरचना छ, जनप्रतिनिधिहरू चयन गर्ने अर्थात् सांसद प्रतिनिधि सभा सदस्य बनाउने त्यो म्याद अझै 1.5 वर्ष जति बाँकी छ भन्ने अर्थ लाग्छ। अहिले हेर्दा गणितको हिसाबले हेर्दा शेरबहादुरजीको अवस्था अलिक अप्ठ्यारो अवस्थामा प्रवेश गरेको देखा पर्छ। माधव कुमार नेपालजीले चाहेर पनि शेरबहादुरलाई सहयोग गर्न सक्ने अवस्था छैन, किनभने कर्णालीका जो प्रदेश सभाका सांसदहरूको जो पद गयो अदालतको थप पछिल्लो निर्णय पश्चात, त्यस अनुरूप भोलि माधवजीहरूले शेरबहादुरलाई सहयोग गर्नुभयो भने उहाँहरूको पनि पद रहँदैन। यसो हुँदा जम्मा शेरबहादुरलाई प्राविधिक हिसाबले उहाँ प्रतिनिधि सभामै अल्पमतमा पर्ने देखिन्छ र यसले ल्याउने कुनै पनि विधेयक पास हुन सक्ने अवस्था रहँदैन। देउबा नेतृत्वको सरकार राष्ट्रिय सभामा सिधै देउबा नेतृत्वको सरकार अल्पमतमा पर्ने प्रश्न छ। यसकारण कि जसपामा जो 32 छन् सांसदहरू, त्यसमध्येमा हिजोका दिनमा महन्त र राजेन्द्र महतोसँग 20 थियो, 12 उपेन्द्र बाबुरामसँग थियो। आज महन्त राजेन्द्र महतो सत्ताबाट बाहिरसँगै ठिक उल्टो भएको छ। 20 यता उपेन्द्र बाबुरामतिर छ र उतातर्फ 12 छ। त्यो 12 जनाले कुन बेला कसलाई भोट हाल्छन् थाहा छैन। त्यसकारण यस्तो स्थिति र भोलि मन्त्रीमण्डलले पूर्णता पाएपछि फेरि अनि त्यसमा त्यो गणितमा पनि फेरबदल आउन सक्छ। यसरी हेर्दाखेरि काङ्ग्रेस, माओवादी केन्द्र, उपेन्द्र पक्ष यी समग्र जोड्दा जम्मा 130 मात्रै प्रतिनिधि सभा, त्यसमा राष्ट्रिय जनमोर्चाको सहित प्लस गर्दा त्यो देखिन्छ। यसले ठुलो सङ्कट निम्तिने खतरा छ। यो हिसाब हेर्दा के शेरबहादुरजी अग्रिम चुनावमा जाने मनस्थिति, त्यो तयारी र सायद माधवजीहरू पनि त्यो हिसाबले सोचिरहेको हुन सक्ने कल्पना गर्न सकिन्छ। प्रचण्डजी, माधवजी, बाबुराम, उपेन्द्रजी र शेरबहादुरजीहरू बीच एक ढङ्गले ध्रुवीकृत हुने र अरू खाले अलग अलग यस्तो स्थिति बन्न सक्ने सम्भावना छ र त्यसले व्यापक राजनीतिक ध्रुवीकरण हुन्छ र त्यसले एउटा राजनीतिलाई एउटा ठाउँमा प्रवेश गराउँछ, आरपारको लडाइँको राजनीतिक लडाइँको अवस्थामा प्रवेश गराउँछ भन्ने केही आधार छ? निश्चित रूपमा छ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो यसलाई अब हामीले जस्तो विदेशीहरू जो 3-4वटा विकल्पमा खेलिरहेछन् यो सबैलाई अलिकति चाहिँ गहिरेर यिनको भूमिकामा हेर्नुपर्छ भन्ने लाग्छ। जस्तो उनीहरू एउटै विकल्पमा भर परेका छैनन् होइन। जस्तो केपी ओलीबाट काम हुँदैन भन्ने लाग्यो, शेरबहादुरले ल्याए। अब शेरबहादुरबाट हुने ग्यारेन्टी पनि छैन होइन। त्यसकारणले शेरबहादुरबाट भएन भने के होइन, उनीहरू अरू विकल्पमा खेलिरहेछन्। जस्तो माधव नेपालको कुरो ल्याउनु भयो अथवा चाहिँ प्रचण्डको ल्याउनु भयो। अब यसमा जानुभन्दा पहिले हामीले एकचोटि उनको कोसिस, प्राथमिक कोसिस के हो भन्ने कुरामा हामी कहाँ ध्यान दिनुपर्छ भन्छ भने यो केपी ओलीको बहिर्गमन पछिको जुन चाहिँ समीकरण हो, यो 12 बुँदे समझदारी गर्ने
र अब त्यसको पक्षमा रहेका शक्तिहरूलाई एक ठाउँमा ल्याइएको हो। पहिले उनीहरूले त्यो समीकरण बिउतारी केही हुन्छ कि भनेर उनले हेर्न खोजिरहेका छन् होइन। जस्तो अहिले चाहिँ अब काङ्ग्रेस, अब त्यसबेला चाहिँ एमालेको नेतृत्व माधव नेपाल भए, अब प्रचण्ड बाबुरामहरू भए, मधेसवादी त बनेको थिएन तर चाहिँ लाइन त्यही हो। त 12 बुँदे समझदारी गर्ने जुन चाहिँ तपाईँको गिरोह छ यसलाई एक ठाउँमा ल्याएर अब अर्को उनको चाहना विपरीतको एउटा दिशामा चाहिँ नेपाललाई अगाडि बढ्न नदिने खालको एउटा खेल उनीहरूले अहिले खेले पछिल्लो कालमा। र अहिले 12 बुँदेका पक्ष पार्टीहरूलाई एक ठाउँमा उभ्याउने अहिले सबै ग्याङ त्यही हो। अहिले केपीको विरोधको बहाना केपीको विरोधको छ, तर उनको विरोधको बहानामा जो एकजुटता छ त्यो सबै 12 बुँदेको गिरोह हो। उनले एक ठाउँमा ल्याएका छन्। अहिले त्यो लगाम फेरि 12 बुँदेको लगाम चाहिँ फेरि अहिले यिनीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ अगाडि बढाउने खालको यिनको प्रयत्नले तपाईँको शेरबहादुरको सरकार बनेको छ एउटा। अब यहाँभित्र चाहिँ जटिलता छ। जस्तो केपी ओली र माधव नेपालको बिचमा चाहिँ तपाईँको अब ठुलो द्वन्द्व छ। न उनीहरू फुटेका छन् न उनीहरू जुटेका छन्। अब यो स्थिति सबैलाई थाहा छ होइन, त्यो विदेशीले पनि बुझेको छ। त्यस कारणले 12 बुँदेको पक्षधर सबै ग्याङलाई एक ठाउँमा राखेर मात्रै सबै भइहाल्ने स्थिति छैन होइन। जस्तो त्यो भइहाल्ने स्थिति किन छैन त भन्छ भने अब माधव नेपाल केपी ओलीसँग फुटेर शेरबहादुरसँग देखेर चाहिँ मिल्न पनि नसक्ने, त्यसबाट उनलाई ठुलो क्षति हुन्छ। अब केपी ओलीलाई उठ्न नदिनको निम्ति शेरबहादुरसँग टाँसिन पनि नछोड्ने यो रोलमा माधव नेपाल छन्। र माधव नेपालको मैले रणनीति यो ग्याङको मैले रणनीति सायद त्यो मलाई लाग्छ त्यो एउटा चाहिँ यो अराजकतालाई निरन्तरता दिनको निम्ति त्यो विदेशीहरूले दिएको एउटा चाहिँ गाइडलाइन हो भन्ने चाहिँ मलाई लाग्छ मेरो आफ्नो बुझाइमा। माधव नेपालको कस्तो देख्यो भन्छ भने शेरबहादुरलाई प्रधानमन्त्री बनाउने तर एमालेबाट चाहिँ तपाईँको विभाजित नहुने, किन यता चाहिँ एमालेलाई पनि बल्झाइराख्नु पर्यो। जस्तो अक्रमणी त बनाइराख्नु पर्यो। जस्तो एमाले नजुट्ने भएपछि त अब त्यहाँभित्रबाट निर्णय त केही पनि हुँदैन। उनीहरू आफ्ना केन्द्रीय समिति भनेर छुट्टै बसिरहेका छन्, संसदीय दल भनेर बसिरहेका छन्, न चाहिँ एउटै पार्टी हो भन्न सक्छन्, न माधव नेपाल चाहिँ शेरबहादुरसँग देखेर जान सक्छन् होइन। त्यो दोस्रो विकल्प मैले भन्न खोजेको। उनीहरूको विदेशीहरूको पहिलो विकल्प 12 बुँदे सँग जोडिएका सबैलाई एउटै ठाउँमा ल्याएर काम गराउने। अब त्यहाँ केही समस्या छन्। जस्तो 12 बुँदे गर्नेहरूभित्रै एमसीसी चाहिँ तपाईँको म एकमत छैन, नागरिकता विधेयकमा एकमत छैन। जस्तो अहिले चाहिँ शेरबहादुरलाई अगाडि बढाउने कि केपीके उसबाट जाने भन्ने कुरोमा एकमत छैन। अब एकमत नभइसकेपछि त्यसपछि उनको अर्को दोस्रो प्रयोग भयो होइन। दोस्रो प्रयोग मैले भने नि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, केपी ओलीसँग नफुट्ने, माधव नेपालको त्यो रोल देख्यो होइन। अब जस्तो महन्त ठाकुरहरूको देख्यो होइन, केपी ओलीसँग आएर जोड्ने, सरकार ढल्ने बित्तिकै फेरि उनीहरू चाहिँ मन नलागी अहिले शेरबहादुरलाई समर्थन गरेका छन्। अब यो एउटा दोस्रो खालको प्रयोग भयो। यो दोस्रो खालको प्रयोग हो। अब तेस्रो खालको प्रयोग के हो भन्छ भने अब यिनीहरूबाट पनि तपाईँको निस्केन भने, अब निकास निस्केन यो समीकरणबाट केही पनि भएन भने उनले अर्को तेस्रो विकल्पमा कुनै गृह कार्य गरिरहेको हुनुपर्छ, निश्चित रूपमा छ। जस्तो हामीले पहिले देख्यौँ नि खेलराजको एउटा प्रकरण हेऱ्यो पहिले होइन, अथवा त्यही रूपमा आउला अथवा चाहिँ स्वरूप अलिकति बदलिएर अर्को कुनै दृश्य सडकबाट केही देखेला, यो विकल्पमा यिनले खोजिरहेका छन्। अब यो एउटा कारणले भइरहेछ। यो के कारणले भइरहेछ भन्छ भने यस्तो यो अन्योलतामा यो के भन्छ भने उनीहरू पनि अन्योलमा छन् होइन। हामी त जनता त हुने नै भयो, उनीहरू आफै पनि अन्यल छन्। यो कहाँ जान्छ भन्ने कुरा उनलाई पनि थाहा छैन। अब यो समस्या कहाँबाट आयो भन्छ भने संविधान जारी गरिसकेपछि संविधान जारी गर्नुभन्दा अगाडि सबैलाई भट्याउन लगाउने मुद्दा एकै खालका थिए होइन। संहिता, धर्मनिरपेक्षता, गणतन्त्र आदि इत्यादि, लोकतन्त्र, अब यिनै मुद्दा वरिपरि सबैलाई एकजुट बनाएको थिए। अब संविधान जारी भइसकेपछि एउटा समस्या त हल भयो नि उनीहरूको। जस्तो संविधानमा केही कुराहरू लेखिए, त्यसपछि अब संविधान जारी गर्नुभन्दा अगाडि जुन समीकरणले काम गरेको थियो संविधान जारी भएपछि त्यसले काम नगर्ने भयो। र अब संविधान जारी भएपछि पनि उनीहरूले सोचेका र बनाएका कैयौँ रणनीतिहरूका गाँठा फुकेनन् होइन। जस्तो यो गाँठो किन फुकेन भन्छ भने नेपालको भू राजनीतिभित्र छ सबै खालका शक्तिहरूको एउटा चाहिँ तपाईँको टक्राउ त बढ्दै गएको छ। तपाईँको चिनियाहरू छन्, रसियनहरू छन्, अमेरिकन छन्, युरोपियन छन्, इन्डियन छन्, अरू देशहरू छन्। पहिले यस्तो थिएन। जस्तो 12 बुँदे गदाउँदाखेरि यति जटिल थिएन।
अब यो शक्ति सन्तुलन जो परिवर्तन भयो यसले जाँदै तपाईँको दलहरूभित्र पनि एउटा ठुलो जटिलता पैदा भयो हैन, सबैको असर बढ्दै गयो, राज्य प्रणालीमा पनि जटिलता बढ्दै गयो र अब दुवै ठाउँबाट निकास ननिस्कने खालको समस्या आयो हैन। माने सर्वसम्मत काहीँ पनि नहुने भयो, सर्लक्क जान सक्दैन नि पहिले। जस्तो 62-63 पछि 4 दल भने बसे, 4 जना बसे, निर्णय गरिदिए। नागरिकता ऐन पनि तिनले 4 दलले बनाइदिए, संहिता पनि 4 दलले थपिदिए हैन। तपाईको राजा फ्याँक्ने भन्ने निर्णय पनि 4 दलले गरिदिए। त्यो सबै हुने स्थिति थियो, त्यो भएन, त्यो संविधान जारी भएपछि भएन। अब यो जो गत्यावरोध हो, यो गत्यावरोधलाई यसको गाँठोलाई कसरी फुकाउने भन्ने जो अब चिन्ता हो उनीहरूको, अब त्यसको एउटै मात्र बाटो के थियो हुन्छ भने जब भएको संरचनाबाट चाहिँ निकास नखुल्ने भएपछि अब यसलाई तोड्नु पर्यो, यसलाई तोड्नु पर्यो र नयाँ खालको समीकरण बनाउनु पर्यो। वो उनले भएको जस्तो राज्य प्रणाली र दल यो दुवै चिजलाई चाहिँ तपाईँको तोडेर हैन, यसलाई छिन्न भिन्न बनाएर आफ्नो अनुकूलका चाहिँ प्रवृत्तिहरू पात्रहरू सबैतिर चाहिँ जम्मा गरेर एउटा अर्को चाहिँ तपाईँको एलायन्स बनाउने, त्यो खेलमा विदेशी गइरहेछ अहिले। यो दलहरूभित्र टक्राउ त्यहाँबाट आइरहेछ हैन। जस्तो चाहिँ प्रचण्ड बाबुरामलाई संविधानले फुटायो, संविधान जारी भएपछि अब प्रचण्ड बाबुरामले सँगै राख्नुको औचित्य भएन, किन उनलाई त एउटा मुद्दामा राखेको थियो हैन। त्यो मुद्दा त संविधानमा आइसक्यो, आइसकेपछि प्रचण्ड बाबुरामलाई किन सँगै राख्ने हैन, उनलाई फरक रोलमा खेलाउनु पर्यो। अब अलि पछि आएर चाहिँ अब के अरे चाहिँ तपाईँको प्रचण्ड केपी जोड्ने त्यसले काम गर्न सकेन, उनीहरू तोडिए हैन। त्यो मात्रै होइन, अनि बाँकी बचेको एमाले मात्र पनि निकास नदिने भयो हैन। जस्तो एमाले पङ्क्तिमै पनि एमसिसीमा विभाजन आयो, त्यसपछि अब माधव नेपाल र ओली फुटिए, काङ्ग्रेसभित्र त्यही देख्नु भएको छ, मधेसवादी फुटि नै सक्यो। अब राप्रपाको पनि तपाईँको मैले सुनेको चाहिँ जति जुटेका हुन् त्योभन्दा 2 गुणा सङ्ख्यामा बढी चाहिँ समूह भएर फुट्दैछन्। माने यो विभाजन किन आइरहेछ भन्छ भने दुईटा चिज हामीले हेर्ने, एउटा चाहिँ यिनलाई चलाउने विदेशी शक्तिले आफ्नो समीकरण खोजिरहेछ त्यहाँभित्रबाट हैन। जस्तो सबै दलभित्र एउटा इन्डियन दलाल होला, तत्त्व होला, एउटा अमेरिकन फ्याक्टर छ, एउटा चाहिँ युरोपियन फ्याक्टर छ। अब कोही अलिकति चाहिँ तपाईँको अब चीन र रुससँग नजिक होला हैन। अब यसले जो असर गर्यो, एउटा यसको निकास कसरी खोज्ने भन्ने एउटा कुरा भयो। दोस्रो चाहिँ मैले भने नि यो अवस्था आउनुका पछाडि अब ठ्याक्कै आफ्नो पक्षमा माहौल नबन्दासम्म नेपाललाई स्थिर हुन नदिने, नेपाललाई चाहिँ संलिन नदिने, यसलाई चाहिँ शान्त हुन नदिने एउटा दोस्रो रणनीति। किन भन्छ भने एउटा आफू चलखेल गर्ने एउटा समय त चाहियो, त्यो परिस्थिति त बनाउनु पर्यो। त्यसको निम्ति पनि अब सबै दलभित्र लडाउने भिडाउने कामहरू गरिरहेका छन्। अब मैले भने नि एउटा कुरा, अब यो चाहिँ यिनीहरूको ग्राउन्ड तलदेखि भत्किसकेका छ। अब यिनीहरू चाहिँ बाहिरको शक्तिले जतातिर चाहिँ तपाईँको लात्तीले हाने उतैतिर चाहिँ जानुपर्ने स्थिति छ, भगवान जस्तो भइसकेका छ। यसमा अलिकति स्पष्ट पार्दैन त, एउटा यही देशमा जन्मेको, यही देशको नागरिकताधारी र नेपाली बाबुआमाका सन्तति जसलाई यो देश नेपाल छ, नेपाली जन छन् र तिनलाई सांसद बनाएको छ, मन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ, राष्ट्रपति बनाएको छ, या यो देशको शासन प्रशासनमा उनीहरूलाई त्यो अवसर प्राप्त छ। पृथ्वीनारायण शाहले उनको नेतृत्वमा बनेको एकीकृत देश भएको कारणले त्यो व्यक्ति के पाउनका लागि मुलुक उप यति गद्दारी गर्छ र यहाँले गाइडलाइन भन्नुभयो नि, त्यो विदेशीहरूको गाइडलाइन अनुसार चल्ने अवस्थामा नेता पुग्छ, के कारण हो यो? यसको हो यही हो सर। जस्तो तपाईँ हामीलाई एउटा मतलब पनि आम नेपालीलाई यस्ता मान्छेहरूलाई नेपाली भन्नुपर्दा अथवा चाहिँ हाम्रो देशको शासक हुनु भन्नुपर्दा आफूमा एउटा घृणा पैदा हुनुपर्ने, हिंताबोध पैदा हुनुपर्ने, त्यो मात्र होइन हाम्रो चाहिँ तपाईँको एउटा मस्तिष्कमा आगो बल्नुपर्ने हो हैन। तर परिस्थिति त्यस्तो खालको बन्दै आयो, बनाउँदै ल्याए हैन। परिस्थिति कस्तो बनाउँदै ल्याए भन्छ भने विदेशीको दलाली गर्नु, उसको निम्ति काम गर्नु पनि एउटा सामान्य कुरा हो हैन। उसको सुराकी गर्नु पनि सामान्य कुरा हो, उसको स्वार्थको पक्षमा चाहिँ नाङ्गुरमा प्रस्तुत हुनु पनि सामान्य कुरा हो। यस्तो खालको एउटा स्कुलिङ। दोस्रो चाहिँ लामो समयसम्म त्यस्तो परिवेश बन्दाखेरि आम मान्छेहरूमा के भयो हुन्छ भने विदेशी हस्तक्षेप सामान्य र स्वाभाविक खालको कुरा हो भन्ने पनि पर्दै गयो, अभ्यस्त भए। यसले गर्दाखेरि हामी चाहिँ यिनीहरू नेपाली हुन्, यिनीहरू चाहिँ देश चलाउने दलका मान्छे हुन् भन्नुपर्ने एउटा लज्जाजनक अवस्थाबाट हामी गुज्रिरहेका छौँ। जस्तो यस्तो गरायो, एउटा त चाहिँ यहाँको भू राजनीतिले गरायो,
दोस्रो यसको जग के हो भन्छ भने यसको जग के हो भन्छ भने मैले भने 2007 सालमा जो दलीयताको नाममा आधुनिकतावाद भने यिनीहरूले दलीयता डेमोक्रेसी डेभलपमेन्टको नारामा जे चिज आयो हो यो हाम्रो अहिलेको अवस्थाको मूल कारण त्यही हो। यो हाम्रो केही पनि थिएन, हामीले यही नै बुझेनौँ हैन। सबै बाहिर निर्माण गरिएका चिज थिए, बनिबनाउ चिज थिए, उनीहरूले चाहिँ तपाईँको हातमा चाहिँ स्थानान्तरण गरिदिएका हुन् हैन। इन्डियामा उनीहरूले स्थानान्तरण गरिदिए, इन्डियनहरूले यहाँ गरिदिए र अब हामीले अपनाएको प्रजातन्त्रको नाममा, विकासको नाममा र दलिताको नाममा हामीले अपनाएको चिज सबै विदेशी भयो हैन। अब त्यो बिस्तारै बिस्तारै त्यो हाम्रो जो स्वदेशीपनसँग जो अन्तर्विरोध त्यसको बढ्दै गयो नि, त्यो चाहिँ एउटा बिन्दुमा भएर त्यो विस्फोट भएको यति हो मैले बुझेको। अनि एउटा विस्फोट भयो सुन्नु, एउटा म यो सकिहाल्छु। र दोस्रो चाहिँ तपाईँको नेपालको भू राजनीति हैन। जस्तो अहिले संसारका ठुला शक्ति राष्ट्रहरूको बीचको स्वार्थसँग एकदम प्रत्यक्ष रूपमा जोडियो नि अहिले, उनको रणनीतिसँग जोडियो। र तेस्रो चिज के हो भन्छ भने तपाईँको यो पराधीन राजनीति गर्ने, पराधीन सत्ताको राजनीति गर्ने मान्छेहरू विदेशीसँग नबिकिकन, उनको नखाइकन, उनको काम नगरिकन मन्त्री भइन सत्तामा गइन्न भन्ने जो एउटा मानसिकता बन्दै गयो, त्यसले गर्दाखेरि सबै बिके। यो अहिले यस्तो यिनीहरू यति चाहिँ घृणित रूपमा प्रस्तुत हुनुको एउटा कारण के हुन्छ भने विदेशीको नखाएको र उनको निम्ति काम गर्ने प्रतिबद्धता जाहेर गरेर सत्तामा नआएको एकजना पनि मान्छे छैन, एकजना पनि मान्छे छैन। र मैले भन्छु नि, मेरो भाषामा भन्ने हो भने यिनलाई सडकमा ल्याएर यिनका छाती नौराउँदासम्म हामीले नैतिक समाजको सन्देश अब दिन सक्दैनौँ। यिनी यो स्तरका जघन्य अपराधीहरू हुन् र यिनी पुरै विदेशीको निम्ति काम गर्ने भाडाका सैनिकहरू हुन्, भाडाका सिपाहीहरू हुन्। यिनलाई नेपाली भन्नु नै हाम्रो दुर्दशाको मुख्य कारण हो। अब यो कुरो सबै नेपालीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालीले तपाईँले जसरी भनिरहनु भएको छ, नेपाली समाजमा जो ठुला ठानिएका पार्टीहरू, तिनका पछाडि ठुलो राजनीतिक शक्ति अर्थात् समूह, व्यक्ति समेटिएको छ। पढे लेखेका मान्छे, देश विदेश जानेका, बुझेका, त्यस्ता खाले मानिसहरू समेटिएका देखिन्छ। त्यो व्यक्ति नजानेर नबुझेर त्यो अनुयायी त्यो पार्टीको, जो तपाईँले जसरी भन्नुभयो यी त ठुलो गद्दारी गरिरहेछन् मुलुकका लागि, त्यो नबुझेर नजानेर तिनका अनुयायी भइरहेको छ कि अथवा के त? किन त्यो व्यक्ति, आम मानिस किन त्यो उसँग सरेन्डर गर्न बाध्य छ? के कारण हो? होइन सर, यसमा एउटै तह छैन। जस्तो यिनी सबैलाई एउटै तहमा राखेर हेर्नु हुँदैन। जस्तो एउटा पङ्क्ति चाहिँ पुरै पेशेवर अपराधीहरूको पङ्क्ति हो हैन, जो विदेशीको खाएको छ, त्यो दलदेखि लिएर बौद्धिक हुँ भन्नेसम्म हैन, उसको तलब खाएको छ, पैसा खाएको छ र उसले बकवास गर्छ, विदेशीको पक्षमा बकवास गर्छ। त्यसलाई मोनिटरिङ गर्ने नेपालको कुनै संयन्त्र छैन। होइन होइन, मोनिटरिङ कसले गरिदिने? तपाईँको सिस्टम नै विदेशी रहेछ, आज मोनिटरिङ कसले गरिदिने? त्यो राज्यका छैन छैन, बिल्कुल होइन। यही हो समस्या सर। अलिकति जे थियो मुलुकको सार्वभौमिकता बचाउने जिम्मेवारी लिएर बसेका कतिपय संयन्त्र भनिन्छ नि त, तिनले केही गर्दैन। होइन, अब कुनै सम्भावना छैन। जस्तो अलिकति चाहिँ देशको निम्ति तपाईँले भने जस्तो एउटा सम्भावना त्यही पञ्चायतकालमा देखियो, व्यवहारमै पनि देखियो, पूर्ण रूपमा होइन, तर देशको अस्मिताको निम्ति, देशको सार्वभौमिकता स्वाधीनताको निम्ति पञ्चायतकालमा धेरै ठुलो काम भएको हो। र मलाई लाग्छ त्यो 10 वर्षको के अरे त्यो 29 वर्षको अवधिले नै नेपाललाई जीवित राख्न सफल भएको हो, नत्र नेपाल कहाँ पुग्थ्यो भन्न सकिँदैन। अब 2047 सालपछि तपाईँले भनेको कुराको कल्पना कहीँ पनि गर्नु होला, चाहिँ सुरुको अवस्थामा केही निकायहरू हुँदा हुन् हैन, तर अब देश यो अवस्थामा आउँदाखेरि यिनको जो भूमिका देखिन्छ नि, बाहिर जो देखिन्छ नि, यसले गर्दाखेरि मलाई लाग्छ अब नेपालीहरूले धेरै आशा कसैबाट गर्नुपर्ने र धेरै भर पर्नुपर्ने स्थिति मैले देख्दिनँ हैन। नेपालीहरू अब आफै भिड्नुपर्ने अवस्थामा देश पुग्यो। अब चाहिँ आफ्नै पङ्क्ति माने नयाँ खालको एउटा चाहिँ मुभ नगरिकन र अब देशको निम्ति यिनीसँग वारपारको लडाइँमा जानुपर्छ भन्ने एउटा सोचतिर नगइकन अब यसबाट चाहिँ पार पाइने सम्भावना मैले एकदम कमजोर भइसक्यो। वारपारको लडाइँमा जान्छ त अब तपाईको? होइन सर, अपरिहार्य सर। जस्तो सुन्नुहोस् है, हुन त मैले भन्छु नि, हाम्रो पार्टीले अथवा मैले पनि त्यो बनिबनाउ रूपमा हाम्रो हिंसाको बाटो त हामी भनेका छैनौँ, भन्दैनौँ पनि, तर चाहिँ एउटा आदर्शको पाटो एउटा हुन्छ, आदर्शको पाटो एउटा हुन्छ विचारको, वास्तविक जीवन अर्को हुन्छ। संसारको अहिलेसम्मको इतिहासले के भन्छ भने एउटा अपराधी तत्त्वसँग नलडिकन, मुठभेड नभइकन, हिंसाको बाटो नगइकन
संसारमा परिवर्तन कहीँ पनि भएको छैन र हुँदैन पनि। किन भन्छ भने त्यो यथार्थताको एउटा दृश्य हो त्यो, होइन? जस्तो तपाईँ हामी हिंसा चाहन्नौँ, तर उसले हामीलाई त्यो ठाउँमा पुर्याउँछ, यो अपराधी तत्त्वले हामीलाई त्यो ठाउँमा पुर्याउँछ। किन तपाईँ हामी चाहिँ देश र जनताको निम्ति बोल्दै गयौँ र अलिकति शक्ति हुँदै गयो भने यो आक्रमणमा आउँछ। जस्तो हामी त देख्यौँ नि त, जस्तो कति मान्छे मार्ने, होइन? त्यही एमालेका अपराधीहरू प्रयोग गरेर चाहिँ तपाईँको मदन भण्डारी मार्ने, होइन? अब त्यही सेनाभित्रका अपराधी प्रयोग गरेर चाहिँ राजा मार्ने, त्यही चाहिँ प्रचण्ड बाबुराम जस्ता अपराधी प्रयोग गरेर चाहिँ तपाईँको 17,000 नेपाली मार्ने, मारि त रहेछन् नि, होइन? सुशील कोइराला मार्ने, होइन? त्यही काङ्ग्रेसकै सदस्य हुँ भन्ने वरिपरिका मान्छे प्रयोग गरी सुशील कोइराला मान्छे, यो त गरिरहेछन् नि उनीहरूले। त्यसैले हामीले पनि भोलि गर्छन्। त्यसकारणले हामीले आफ्नो बाटो हिंसाको बाटो हो नभन्दै पनि मानसिक रूपमा हामी के प्रश्न हुनुपर्छ भन्छ भने यिनीसँग हामी लड्नै पर्छ। एक ठाउँमा गएर यिनीसँग वारपार गर्न हामी लड्नै पर्छ। त्यो बिना चाहिँ तपाईँको परिवर्तन सम्भव छैन, देश जोगाउन सम्भव छैन। किन सत्ता त चाहिँ एउटा अपराधी, यस्तो अपराधी जो अर्काको निम्ति काम गर्छ, अपराधी मात्रै होइन, त्यो स्वदेशी अपराधी भइदिएको भए एउटा कुरा हुन्थ्यो। त्यो विदेशीले तपाईँको भाडामा प्रयोग गरेको अपराधी अब अनि विदेशीले चाहिँ हामीलाई शान्तिपूर्ण किसिमले काम गर्न दिन्छ, हाम्रा कुरा सुन्छ, होइन? यो त मूर्खतापूर्ण कल्पना हुन्छ। हामीले मानसिक रूपमा चाहिँ हामी भिड्नै पर्छ भन्ने सोचबाट हामी जानै पर्छ यदि देशको निम्ति कुरा गर्ने हो भने, होइन? तर त्यो आउँछ अवश्यम्भावी रूपमा, त्यो बिन्दु आउँछ, त्यो चरण आउँछ। मैले त्यही भन्ने अघि नै भने एउटा ठुलो विस्फोट बिना होइन, एउटा ठुलो जनविद्रोह भनौँ, कसैले जनविद्रोहको भाषा प्रयोग गरेका छ, कसैले अब अर्को कुनै भाषा प्रयोग गर्ला, माने जनताले राजनीतिक पहल र यो लडाइँको चाहिँ तपाईँको इनिसिएसन आफ्नो हातमा नलिकन यो समस्याको समाधान छैन, होइन? यो आफै अब भइदियोस् भन्ने कतिपय मान्छेहरू कुरो मैले बार भन्छु नि। मैले राज संस्थाकै कुरा उठ्दाखेरि पनि तपाईँसँग पनि भने नेपालको भू राजनीति के हो भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूको जीवन जो नेपालको भू राजनीतिसँग टक्राइरहेका छन् नि स्वार्थमा, उनीहरूको जीवन नै तपाईँको दाउमा लागेको भू राजनीति हो, होइन? जस्तो नेपालको भू राजनीति चीन नरहने कि अमेरिका नरहने भन्ने हो, अथवा चाहिँ पश्चिम नरहने कि पूर्व नरहने भन्ने भू राजनीति हो यहाँको। यो भू राजनीतिमा मौन बसेर सबैलाई मनाएर, होइन, सबैलाई मनपर्ने कुनै एजेन्डा खोजेर यहाँ राजनीति गर्नु मूर्खता, असम्भव छ। त्यसकारणले चाहे तपाईँको राज संस्थाको कुरा गर्नुहोस्, चाहे सेनाको कुरा गर्नुहोस्, मैले बारम्बार भनेको छु यो अवस्थामा सेनाले आफ्नो भूमिका के हो भन्ने बुझेर गर्न सकेन भने सेना विघटन हुन्छ। अफगानिस्तान देख्यो नि त, बोकेर कति दिन बोक्ने, होइन? आफै पुष्टि गर्न नसकेपछि त तालिबानले विस्थापित गर्छ। अफगानिस्तानमा तालिबानले अफगानी सेना विस्थापित गर्न थाल्यो, होइन? संसारको धेरै देशमा यस्तो भएको छ। हिजो यही युद्धकालमा देखिएन, त्यो विदेशीले गरिदिएको भए पनि त्यो भूमिका चाहिँ तपाईँको अर्को पक्षले खोज्न थाल्यो भने त सेना त बन्दो रहेछ नि। त्यो त हाम्रै देशमा पनि त हेऱ्यौँ, होइन? पहिले पनि त काङ्ग्रेसले गरेको हो। माने अब यो भूमिका नखेल्नेहरू, होइन, अथवा चाहिँ सबैले अर्काले गरिदिनुपर्छ भन्ने सोच राख्नेहरूले नेपालको भू राजनीतिको जटिलता बुझेका छैनन्, यसको गहिराई, यसको गम्भीरता बुझेका छैनन्। त्यही मैले राज संस्थाकै कुरा बारम्बार भन्छु, यो कसैले कामना गरेर भिडले जनताले चाहिँ तपाईँको बोकेरलाई नारायणडीमा राखिदिनु भएन, होइन? र मलाई के लाग्छ भन्छ भने मैले अब उहाँहरूको भूमिका पनि प्रत्यक्ष रूपमा आउनुपर्छ। मैले भन्न खोजेको के हुन्छ भने संसारको इतिहास हेर्दाखेरि पनि त्यो देखिन्छ, होइन? कम्बोडियाको नरोत्तम सिमानुक चाहिँ तपाईँको 30 वर्ष अमेरिका विरुद्ध मोर्चा सम्हालेर कमान लगेर लडेको छ, होइन? राजा लड्दैन। हामीले बेलायतको इतिहास देखेका छैनौँ, हामीले रुसको जारले तपाईँको त्यत्रो विशुद्धको कमान गरिरहेको छ, होइन? भने अब राज संस्थासँग जोडिएका पात्रहरूको प्रत्यक्ष भूमिकै हुँदैन, खेल्नु हुँदैन, कसको निम्ति सर्वसम्मत? मैले बारम्बार भन्छु तपाईँको अमेरिकन, चाइनिज, रसियन, इन्डियन कसैको इन्ट्रेस्ट नेपालमा मिल्दैन, होइन? सबैको यो भू राजनीतिसँग जोडिएको स्वार्थ चाहिँ एकले अर्कालाई निषेध गर्ने छ। अनि यिनी सबैलाई मनाएर खुसी पारेर जान सकिने के चिजमा, कुन मुद्दामा, होइन? यस्तो चाहिँ काल्पनिक कुरा गरेर चाहिँ तपाईँको लडाइँ हुँदैन। त्यसकारणले गर्दाखेरि हामी स्पष्ट रूपमा जानुपर्छ, बुझेर जानुपर्छ। र यिनीहरूको चाहिँ यो जो एउटा विनाशको जो चरण भयो, मैले सुरुमा भने अब यिनीहरूको अन्त्यको चरण सुरु भएको छ। तपाईँले भनेको कुरा, अब तपाईँ नेता भएको हुनाले, एउटा विश्लेषक पनि भएको हुनाले मैले प्रश्नमाथि प्रश्न मात्रै उठाउने विषय होइन कि तपाईँले जतिकनि कुरा भन्नुभयो त्यसमा मैले विमति जनाउने मेरो त्यो हैसियतै होइन, म त प्रश्न मात्रै उठाइदिने व्यक्ति हो।
त विकल्प के त जो तपाईँ भनिरहनु भएको छ यी विदेशीका टट्टु हुन्, यीबाट चल्दैन, मानिसमा वितृष्णा छ, यी सब छिन्न भिन्न पनि हुँदैछन्, आदेश पालक हुन्, यिनको निर्णायक हैसियत पनि छैन, भले जनताले त मध्येका छन्, जनताले न्याय पनि गरेका छन्, जनताको हेर्ने दृष्टिकोण समयअनुसार फेरिँदै पनि जाला। त विकल्प के बताउनु त? होइन, विकल्प यस्तो छ, जस्तो मैले बारम्बार भनेको सम्भावनाको कुरा गर्दा मैले अब एउटा ठुलो हिंसाको बाटोमा नगइकन अथवा ठुलो मुठभेड नभइकन, ठुलो विद्रोह नभइकन पनि अब अहिले देशको निम्ति चिन्ता गर्ने, यदि चाहिँ चिन्ता गर्ने हुन् भने केही संस्थाहरू चाहिँ शक्तिको रूपमा अझै पनि छन्, होइन? जस्तो राज्य प्रणाली सिद्ध हो, अब राज्यको पाटो त सिद्ध हो, यहाँ केही पनि छैन, अब दल पनि छैन, अब राज्यका निकाय पनि छैनन्, तिनी सबै विदेशी ज्ञान भए, होइन? अब विदेशीले दिने एजेन्डामा उनले फैसला गर्ने हो, उनले निर्णय गर्ने हो। अब मैले छन् भनेको दुईवटा चिज मैले बारम्बार उठाएको छु। एउटा चाहिँ स्वतस्फूर्त अथवा असङ्गठित अथवा सानोतिनो शक्तिको रूपमा भर्खर उठ्न थालेको जनताको पङ्क्ति छ, यो एउटा शक्ति हो, विशाल शक्ति छ। दोस्रो चाहिँ तपाईँको राज्य प्रणालीभित्र विदेशीहरूले छिन्नभिन्न पारी नसकेको, होइन, एउटा चाहिँ तपाईँको शक्ति छ सेना। र तेस्रो अहिले चाहिँ तपाईँको जस्तो गद्दीबाट फ्याँकेको भए पनि अब हिजो देशप्रति ठुलो अपराध नगरेको, घात नगरेको र अब आफ्नो स्वार्थको निम्ति देशको सार्वभौमिकताको सौदाबाजी विदेशीसँग नगरेको एउटा राज संस्था शक्ति छ, सडकमै होला तर उसँग एउटा परम्परागत शक्ति छ। अब यो तत्काल चाहिँ एउटा राम्रो प्रक्रियाबाट, राम्रो एउटा चाहिँ बाटोबाट, माने एउटा शान्तिपूर्ण बाटोबाट अलिकति दबाब सिर्जना गरेर अथवा यिनी दलालहरूलाई, विदेशीहरूलाई अलिकति चाहिँ दबाब र धम्की दिएर यो तीनटा शक्ति चाहिँ एक ठाउँमा रहेर जान सक्ने हो भने ठुलो क्षति बिना नेपाललाई यो सङ्कटबाट बाहिर निकाल्न सकिन्छ, होइन? अब त्यो कति सम्भव छ, यो झनपछि झन परिस्थिति अन्यल बन्दै गएको मैले देख्छु, होइन? जस्तो कसैको पनि भूमिका मैले प्रत्यक्ष रूपमा देख्दिनँ, होइन? अब देश यस्तो हालतमा छ, यस्तो अवस्था छ, अब केपी ओलीको सरकारहरूको शेरबहादुरको आयो, चारैतिर बहस एमसिसी छ, नागरिकता विधेयक पेश भएको छ, होइन? अर्को सारा विदेशी भन्ने अर्को विधेयक त्यहाँ गएको छ। अब मैले चाहिँ नबुझेको के हो भन्छ भने सेना भनेको अब सरकारको निम्ति जस्तो कतिपय अप्ठ्यारो बेला यस्तो बहस जरुरी हुँदो रहेछ होला। सेना संविधानभित्र चल्ने हो, कानुनभित्र चल्ने हो, सरकारको आदेशमा चल्ने हो, यो त परिस्थिति सामान्य बेला भएको कुरो भयो। यदि तपाईँको राज्य प्रणाली अथवा चाहिँ तपाईँको दल, सिस्टम र देश दुई विपरीत बिन्दुमा उभियो भने सेनाले के गर्छ? मैले यो बारम्बार सेनाले के गर्छ? सेना देशको निम्ति चाहिँ बनेको हो भने यिनका विरुद्ध विद्रोह गर्नु पर्यो, होइन? देशको पक्षमा उभिनु पर्यो, होइन? अब चाहिँ त्यही आदेश मान्छेलाई अल्मल्याउन आदेशकै कुरा गर्ने हो भने, होइन, देशको निम्ति हामी बनेका हौँ भने बकवास बन्द गर्नु पर्यो, उनको किताबमा उभिनु पर्यो। यो बिचमा यो दोगलापन देखे जो खेलिरहेको छ नि यिनीहरू, अब यो धेरै दिन जाँदैन। मैले भनेको छ परिस्थितिले यसलाई अनुमति दिँदैन। यो चाहिँ त्यस कारणले गर्दाखेरि अब यो भट्कियो, अब मुठभेड द्वन्द्व अगाडि बढ्यो भने सेनाको विघटनको प्रारम्भ त्यहीबाट सुरु हुन्छ। अब त्यसपछि सेना चाहिँ अब जनता मार्न आउनु परेन, उनले त विदेशीले त्यही प्रयोग गर्ने हो, होइन? जनता मार्न आउनु पर्यो भनेपछि अब त्यसले उसको स्वरूप पनि उजागर हुन्छ र उसको विरुद्धमा अर्को समानान्तर सेना बन्छ, हुने त्यही नै हो। र अर्कोतिर मलाई के लाग्छ भन्छ भने जस्तो राज संस्थाको कुरो, जस्तो अब त्यो भूमिका सहित आउने हो, अलिकति चाहिँ अब यस्तो बेला मान्छे छटपटाएको बेला चाहिँ यो बेला नै देशको निम्ति भूमिका खेल्नुपर्छ। किन राजा भने मलाई के लाग्छ भन्छ भने त्यो देशको नागरिक भन्दा, देशभन्दा माथि होइन, देशभन्दा माथि होइन, राष्ट्रभन्दा माथि होइन, होइन? ऊ पनि यही देशको मान्छे हो। त्यस कारणले गर्दाखेरि अब अघिपछि त राजनीतिक सङ्घर्षमा, दलहरूको सङ्घर्षमा चाहिँ भूमिका अर्को ढङ्गको होला, होइन? तर देशमाथि नै यस्तो भएर आइसकेपछि बोल्ने चाहिँ नैतिक दायित्व हुन्छ कि हुँदैन? त्यो भूमिका जस्तो सीमानुकबन्दा के बिग्रन्छ, होइन? अथवा चाहिँ तपाईँको यत्रो इतिहासमा संसारमै देखिया छ, अहिले त्यो भूमिकासित आउँदा के बिग्रन्छ? कसलाई खुसी पार्नुहुन्छ हामीले? मैले पनि एउटा पङ्क्तिलाई रुष्ट नबनाइकन जो हामीमाथि आक्रमण गरिरहेछ, नेपाल भाँडिरहेछ, त्यसलाई रुष्ट नबनाइकन त तपाईँ भूमिका खेल्नै सक्नुहुन्न यति बेला, होइन? उसलाई सन्तुष्ट बनाउने ठाउँ त मैले देख्दिनँ। हो, बढीमा हामीले गरिदिन सक्ने के हो भन्छ भने हामी कुनै एउटा देशको पक्ष विपक्षमा लागेर अर्को देशको विरुद्धमा आफ्नो देशलाई काम गर्न दिँदैनौँ, यतिमा हामी स्पष्ट छौँ। तर हामीमाथि आक्रमण गर्नेलाई त हामी सदासित राख्न त सक्दैनौँ। त यो भूमिकामा आउने हो भने समस्या चाहिँ
समाधान धेरै गाह्रो मैले देख्दिनँ। धेरै गाह्रो मैले यदि यो विकल्प पस्कन सकेनन् तपाईँले भनेकै जस्तो एउटा जनता अझै र अमर शक्ति हो एउटा। दोस्रो अलिअलि कतै न कतै यसो आश गर्न खोजिएको तर दोहोरो मापदण्ड अपनाएको सेना तपाईँले भन्नुभयो। दोस्रो यो 62-63 आन्दोलनले विस्थापित गरेको राज संस्था, यो तीनवटाले आफूलाई भूमिका देखाउन चाहेनन्, सकेनन् या खतरा मोल्न चाहेनन्। जस्तै सेना र सिपाही हल्लार हुन खोज्छ, हल्दार जमदार हुन खोज्दा, सुबेदार हुन खोज्दा, अनि यस्तै पदोन्नति भनिन्छ नि सलामी, अनि जरसाब हुने, अनि पेन्सन हुने। ऊ एउटा सामान्य कर्मचारी, त्यही रूपमा उसले लाइफ व्यतीत गरेको छ। हिजोको जस्तो उसलाई रिस्क पनि छैन, हाइसन्चो आउँछ खान्छ जान्छ, अर्को आउँछ अर्को जान्छ। त्यो रिस्क मोल्न यदि पिपुल आफ्नो ठाउँमा निरन्तर विद्रोह गरिन्छ, त्यो नियमै हो, पिपुललाई कसैले रोक्न सक्दैन। तर त्यो तलबी मानिस र अर्को राज संस्था धेरैले आश पनि गरेका छन्, त्यसले खतरा मोल्न चाहेन भने, मलाई जे हुन्छ हुन्छ भन्ने स्थितिमा प्रवेश गरेन भने चाहिँ के हुन्छ? होइन, त्यो अर्को चाहिँ नतिजाको रूपमा अगाडि बढ्छ। जस्तो त्यो कहाँ हुन्छ भने, जस्तो यहाँ सेना नआओस् केही छैन, सेना नआएर अथवा सेनाले मानौ उनकै पक्षमा काम गरेर अब यहाँ चाहिँ उनीहरूले जितिहाल्ने सम्भावना मैले देख्दिनँ। त्यो हुन्छ के, अब दोस्रो विकल्प, दोस्रो पाटो, यो अलिकति पीडादायी भएर जान्छ। अब यो लडाइँ अलिकति पीडादायी भएर जान्छ, किन भनेका विकल्पहरूले पनि स्पष्ट रूपमा भूमिका नखेलिदिएपछि अब एउटा चाहिँ स्वतस्फूर्त रहेको विशाल जनमत हुने भयो, उसको लिडरसिप त बनिसकेका छैन। जस्तो हामी जस्ता मान्छेहरू भर्खरै सुरु गर्दैछौँ, बोल्न सुरु गर्दैछौँ, 2-4 महिना भयो सङ्गठन बनाउन सुरु गर्दैछौँ, होइन। 70-80 वर्षदेखिका शक्तिहरूसँग लड्नु परेको छ, होइन। विश्वको चाहिँ तपाईँको आधा शक्तिसँग लड्नु परेको छ। त्यस कारणले यो चाहिँ जस्तो यो अनि कहाँ जान्छ भन्छ भने, मैले एउटा तपाईँलाई उदाहरण दिन्छु। अफगानिस्तान जे भयो यो ठ्याक्कै नेपालमा त्यो जान्छ। अब विदेशीहरूको जो चाहिँ रणनीति हो नि, जो दुईवटा ध्रुव छ नि, अब नेपालमा मुछेको, अब इन्डियालाई समेत गर्ने हो भने 3टा चाहिँ ध्रुव भनौँ, नत्र मूलभूत रूपमा 2टा, होइन। पश्चिमाहरू र चाहिँ सिनो र सेन जो चाहिँ तपाईँको हुन्छ, उसको वरिपरि चाहिँ अब विभाजन सुरु हुन्छ। अब जस्तो अहिले अफगान तालिबानलाई अस्ति चीनमा लगेर, होइन, चीन त खुलेआम आइगयो अब, होइन। त्यस्तो चाहिँ तपाईँको मौन कूटनीति को अभ्यास गर्ने मान्छेहरू, होइन, शान्त कूटनीति भनेर परिचित भएका मान्छेहरू अब अहिले अस्ति चीनमा लगेर तालिबानको त्यत्रो टोली लगेर तपाईँको वार्ता गराए, संसारलाई सन्देश दिए। अब कुनै पनि देशभित्र यो ध्रुवीकरणमा हामी पछि पर्दैनौँ, त्यो सङ्केत आइसक्यो नि। त्यस कारणले गर्दाखेरि अब जस्तो अफगान कहाँ गयो भन्छ भने, अमेरिका भर्सेस चाइनामा गयो। अब अफगान लडाइँ, तालिबान र चाहिँ अफगानी सरकारको लडाइँ, अमेरिका भर्सेस चाहिँ तपाईँको चिनको चाहिँ तपाईँको मोडतिर गयो, होइन। त्यसमा अरू सबै शक्ति राष्ट्रहरू जोगिएका छन्। अब हुने बाटो त्यो हो। त्यो बाटो किन जान्छ भन्छ भने, मैले पनि भने नेपालको भू राजनीति तपाईँ हाम्रो कारणले यस्तो भएको होइन, हामीले यो बुझ्नुपर्छ, होइन। यो बाहिरी शक्तिको कारणले नेपाल यस्तो भयो। त्यस कारणले गर्दाखेरि अब यहाँभित्र सहज ढङ्गले एउटा भएका सम्भावनालाई उपयोग गरेर हामीले समाधान खोज्ने बुद्धि चाहिँ हामी देखाउन सकेनौँ भने यो यहाँभित्रको ध्रुवीकरण पनि त्यही दिशामा जान्छ, जुन दिशामा चाहिँ विश्व गइरहेछ, अगाडि बढिरहेछ। र अब यसमा मलाई लाग्ने के हो भन्छ भने, मैले भने नि जस्तो बच्चा जन्मिँदाको प्रसव पीडाकाल भन्छ, जस्तो मान्छे मर्ने बेलाको तपाईँको छटपट्टि भन्छ। अब यो अन्तिम बेलाको छटपट्टि उग्र हुन्छ, होइन, सबैको उग्र हुन्छ। र मैले अघि नै पनि भने जस्तो यो अबको केही चरण मैले 1-1.5 वर्ष जति अनुमान गर्छु, यो हामीले अहिलेसम्म कल्पना नगरेको भयावह र एकदमै कष्टपूर्ण हुन्छ। किनभने यो अब अन्तिम आफ्नो विसर्जनको चाहिँ दिशातिर अगाडि बढेको छ। यो कुनै पनि हालतमा रहँदैन र यिनीहरूले कुनै पनि हालतमा जित्दैनन्। सेनै लागे पनि यिनले जित्दैनन् भने म कहाँ ढुक्क छु त भन्छ भने, मैले भने 2टा कारण मैले जोड्न खोजेको। एउटा त यो नेपालको भू राजनीति यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टक्राउको कारणले आएको हो। त्यसैले त्यो अन्तर्राष्ट्रिय ध्रुवीकरण जुन दिशामा जान्छ नि, त्यसबाट नेपाल अछुतो हुँदैन, होइन। अब अन्तर्राष्ट्रिय ध्रुवीकरण एउटा दिशातिर जाने, नेपाल अर्कोतिर जाने यो सम्भव छैन। त्यसमा पनि नेपाल कस्तो छ भन्छ भने, नेपालमा मलाई लाग्छ यो नतिजा निस्कन 2-4 महिना 5-7 महिना भन्दा बढी पनि जाला भन्ने त मलाई अनुमान, मैले त 1-1.5 वर्ष बढी भनेको हुँ। नेपाल त कस्तो हो भन्छ भने, जस्तो चिनियाहरूको निम्ति ताइवान होइन, सिन्जियान होइन,
होइन तपाईँको के अरे चाहिँ तपाईँको हङकङ होइन। अब नेपालको यो भू राजनीतिसँग सिधा तिब्बत जोडेको छ। तिब्बत उसको हातबाट चिप्लिने बित्तिकै चीनको नामो निशान चीनको अर्थै रहँदैन। किन भन्छ भने संसारको के अरे एसियाको सम्पूर्ण पानीको स्रोत तिब्बत होइन, संसारको अहिले पनि सबभन्दा ठुलो चाहिँ तपाईँको प्राकृतिक स्रोत संसाधन भएको तिब्बत, संसारको सबभन्दा अग्लो मानव बस्ती भएको पठार तिब्बत। अब तिब्बतको भू राजनीतिक महत्त्व अर्कै छ। तिब्बत जसको हातमा छ त्यसले संसार शासन गर्छ, मेरो बुझाइ थियो। तिब्बत जसको हातमा छ त्यसले संसार शासन गर्छ। यो लडाइँ हो, अमेरिका र चिनियाहरूको त्यो लडाइँ हो। त्यो लडाइँमा अनि चाहिँ एउटा पक्षमा लागेर यहाँ भूमिका खेलेपछि यहाँका मान्छे रहन्छन्। यहाँको सेना त्यो चपेटामा हो, यहाँको सेना भूमिका ठिक ढङ्गले खेलेन भने मलाई विश्वास छ यो 24 घण्टा रहन्न। यहाँको सेना यो चेपम्पहरू पनि 24 घण्टा पनि रहँदैन। किन भन्छ भने उसको त आफ्नो लड्ने प्रवृत्ति पनि मरिसकेको छ होइन, खाएको छ, बसेको छ, अय्यास गरेको छ। सरकारको आदेश भन्ने जनतालाई चाहिँ बेकुब बनाउने, वक्तव्यबाजी गर्ने भन्दा बढी यसले केही पनि गरेको छैन। यो 24 घण्टा ठेक्न सक्दैन। त्यो स्थिति आउँछ, मलाई लाग्छ त्यो स्थिति आउँछ, त्यसले सबै किता साफ गर्छ। मैले भने नि अब यो समाधान कहाँबाट हुन्छ त भन्नुभयो, यो सबै किता साफ हुन्छ। हामी सबै चाहिँ सबैतिर भएका नेपाली हौँ भन्नेहरू होइन, जो अलिकति शक्तिको रूपमा छन्, उनीहरू चाहिँ तपाईँको सबैको बुद्धि समय भएन भने नेपाल चाहिँ दुईटा पोलमा विभाजित हुनुपर्छ। अर्को हामीसँग कुनै पनि बाटै रहन्न, हामी चाहेर पनि रहँदैन होइन। एउटा सिनो रसियन पोल र एउटा चाहिँ के अरे चाहिँ युरो अमेरिकन पोल मध्ये कतातिर उभिएर चाहिँ लड्ने भन्ने बाहेक हामीसँग विकल्प हुँदैन। मलाई लाग्छ हामीले एउटा त्यो चरण हामीले गुजार्नै पर्छ। अब त्योभन्दा बाहिरबाट केही हुन सक्ने तत्कालै मैले त्यो संलग्नको कुरा गर्नुभयो तपाईँले। असंलग्न रूपमा हामी रहन सक्छौँ होइन, असंलग्न त म अहिले कल्पनै गर्दिनँ सर, म पनि गर्दिनँ। किन असंलग्न रहँदा विगतमा जो असंलग्न आन्दोलनको कुरा राजा महेन्द्रको म सम्झिरहेको छु, त्यो बागलुङ सम्मेलन त्यसपछिको त्यो पुरानो घटना होइन भने त्यो त हिजोको कुरा थियो, त्यो ठिक थियो। हामी त के हुन्छ भने सिद्धान्त त हामी कुनै राष्ट्रको संलग्न हुने होइन होइन, यसमा चाहिँ स्पष्टै म पनि स्पष्ट छु। तर मेरो भनाइ के हो भन्छ भने अमेरिकन, युरोपियन र इन्डियनहरूले नेपालमा सधैँभरि यस्तै गरिराख्ने हो भने हामी असंलग्न भने के? असंलग्न भने एउटाले हाम्रो घाँटी अठ्याइरहेछ होइन, देश चाहिँ मारिरहेछ, अनि असंलग्न हुने भने त उसलाई चाहिँ बलियो बनाइ गरिराख भने हो। त्यो त यो भू राजनीतिभित्र हामी असंलग्न हुनै सक्दैनौँ। यो भनेको देशी ल्याउने कुरा हो। त्यस कारण यिनलाई लखेट्नकै निम्ति पनि हामी रसियन, चाइनिज लगायत होइन जो उनको विरोधी छ नि, त्यो सबै शक्ति निकट हुनै पर्छ। मसिनो जोडिएको एमसीसी थाँती छ। हिजो ओलीजी पनि एमसीसी जसरी पनि पासको पक्षमा हुनुहुन्थ्यो, त्योभन्दा बढ्ता शेरबहादुरजी उत्सुक हुनुहुन्थ्यो। अहिले जुन खालको समीकरण बनेको छ, 12 बुँदेका पक्षपातीहरू, यहाँकै शब्द मैले सापट्टि लिएँ, एक ठाउँमा उभिएका छन्। शेरबहादुरजी, प्रचण्डजी, माधव झलनाथजी अनि मधेस केन्द्रित ठानिने त्यसमध्येमा नि बाबुराम र उपेन्द्रजी, अलिक महन्त र राजेन्द्र महतो अलिक पर जस्तो देखिन्छ। त यो पक्षमा माधव झलनाथजी स्पष्ट रूपमा भन्दा उहाँहरूले यो एमसीसी कुनै हालतमा पास हुनु हुँदैन, यसो गरियो भने यो राष्ट्रघात हुनेछ, हामी समाप्त हुन्छौँ भन्ने दृष्टिकोण राखेका पक्ष। अर्कोतर्फ बिहाराई उप कमिटमेन्ट हामीले हस्ताक्षर गरिसकेका छौँ। अब यो के हुन्छ अनि नागरिकताको विधेयक कहाँ प्रवेश गर्छ? अब नागरिकताको प्रकरण कसरी अगाडि बढ्छ? यसले ल्याउने, यसले सृजना गर्ने समस्या के हुनसक्छ? अब सर जस्तो एमसीसीको विषयमा अलिकति मैले टुङ्ग्याउँछु। जस्तो एमसीसी यो 3-4 वर्षदेखि काम भइरहेछ। एमसीसी मान्छेलाई भ्रम के हुनसक्छ भन्छ भने संसदबाट पारित भएको छैन, त्यस कारणले पारित नभएपछि यो जान्छ भन्ने होला। उनीहरूले काम गराइरहेछ होइन। अब 5-6 अरब पैसा नेपालको खर्च भइसक्यो, त्यो अमेरिकाले पैसा दिने होइन, उसलाई आफ्नो अनुसारले काम गर्ने वातावरण बन्यो भने भुक्तानी दिन्छ, नत्र हामी दिन्नौँ भन्ने उसले सम्झौतामै भनेको छ। अब तर उसले संसदमा लग्नुको एक मात्र कारण के हो भन्छ भने एमसीसीलाई नेपालको समानान्तर सत्ताको रूपमा स्थापित गर्ने योजना मात्रै हो यो होइन। अब नेपालको संसदले, संविधानले मान्यता दिएको, समानान्तर रूपमा मान्यता दिएको एउटा निकायको रूपमा स्थापित गरेपछि मात्रै अमेरिकी कानुन लाग्ने भयो। जस्तो संसदबाट पारित नभइकन त अहिले गभर्मेन्टले गरेका सम्झौता आधारमा त अमेरिकी कानुन त नेपालमा त लाग्दैन होइन। एउटा संसदबाट पारित भयो भने अमेरिकन कानुन लाग्ने भयो। दोस्रो चाहिँ नेपालमा बन्ने कुनै पनि सरकारले उसलाई छुन नसक्ने भयो।
किनभने त्यो संसदबाट पारित हुन्छ र तेस्रो ऊ समानान्तर सरकारको रूपमा एमसीसी स्वायत्त हुने भयो। अमेरिकाले यति खोजेको त्यो नगरिकन त नेपाल कन्ट्रोल कसरी गर्ने? जस्तो दीर्घकालीन रूपमा हो जस्तो तपाईको नेपाली भूगोलभित्र चीनका विरुद्धमा उसलाई मनलाग्दो काम गर्नुको निम्ति त्यो भूगोल त आफ्नो कानुनको कब्जामा त आउनु पर्यो नि त। उसले खोजेकै त्यति हो। तर दाबी के गर्छन् भने सरकारवाला यो त 5 वर्षे प्रोजेक्ट हो, यो कसरी त्यो सम्भव छ? आइपीएस अन्तर्गत होइन, एमसी यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अलग हो भन्ने होइन सर, 5 वर्षमा फर्किने हो प्रोजेक्ट फर्किने होइन सर, होइन तिनी सिआइएका मान्छे हुन्, मैले बुझ्छु होइन। जस्तो 5 वर्षपछि नेपाललाई हस्तान्तरण गर्ने प्रावधान छैन, पहिलो एउटा कुरा एमसीसीमा। अब फर्कन्छ भन्ने यिनले ठेका लिन्छन् फर्कने भनेर। अनि एमसीसीको सम्झौतामै के लेखिएको छ भन्छ भने 5 वर्षपछि एमसीए बोर्ड भन्ने यो चाहिँ तपाईँको खारिज गर्ला। तर एमसीसीले बनाएका निकायहरू खारिज हुँदैनन् भनेको छ। जस्तो बैंक खाता, विद्युत बोर्ड, अनि चाहिँ खरिद बोर्ड होइन, उसले बाहिरबाट आयात गर्ने जो बोर्ड हो खरिद बोर्ड र सडक बोर्ड, यो निकायहरू खारिज हुँदैनन् भनेर प्रष्ट रूपमा लेखेको छ। ओ तिनै चिज हुनु न्याय सत्ताको रूपमा काम गर्ने पर्ने। र तेस्रो चिज हामीले बुझ्नुपर्ने के हो भन्छ भने त्यो नेपालको हातमा हस्तान्तरण गर्ने प्रावधान नहुने र अनि त्यसले बनाउने ट्रान्समिसन लाइन चाहिँ तपाईँको गोरखपुरको ग्रिडमा लगेर जोड्ने भने के? त्यो त अमेरिकाले त आफूले चलाउनु खोजिरहेको छ। त्यसलाई नेपालको निम्ति बनाउनलाई होइन, नेपालको निम्ति बनाएको भए त्यो बनाइसकेर नेपालको कुनै ग्रिडमा जोडेर हामी फिर्ता हुन्छौँ भनेर लेख्न सकिँदैन? किन लेखेन? किन इन्डियाको ग्रिडमा जोड्नु पर्यो त भन्दाखेरि नेपालबाट अलग राखेर चलाउनु खोजिरहेको छ उसले होइन। अब यो सबै देखिया छ, सबै त्यहाँ छ, सबै लेखेको छ। मात्र के हो भन्छ भने धेरै मान्छेहरूले मलाई भन्छन्, के अरे चाहिँ बाहिर भन्छन् अमेरिकी सेना आउने कहाँ प्रावधान छ? तपाईँको एमसीसीको विधानको 601 नम्बर धारा हेर्नुहोस्, त्यसमा प्रष्टसँग भनेको छ एमसीसीको सबैभन्दा प्राथमिक चासोको कुरो भनेको अमेरिकाको सुरक्षा स्वार्थलाई सम्बोधन गर्ने हो, स्पष्ट रूपमा भनेको छ होइन। एमसीसी अनि चाहिँ तपाईँको अमेरिकाको सुरक्षा रणनीतिको जो दस्तावेज छ होइन 2018 कि 17 प्रकाशित भएको, त्यसमा किटानै गरेर के लेखेको छ भन्छ भने एमसीसी अमेरिकाको सुरक्षा रणनीतिको डेभलपमेन्ट डिप्लोमेसी हो भनेको छ, विकास रणनीति। चारो देखाएर सेना लग्ने पछि होइन, सामान्य भाषामा बुझ्दाखेरि होइन पैसाको र चाहिँ एउटा विकासको चारो देखाउने अनि त्यो चारोको पछाडिपट्टि सेना लिएर जाने। उनको सेक्युरिटीको एउटा डेभलपमेन्ट डिप्लोमेसी हो भनेर उनको सुरक्षा दस्तावेजमा उल्लेख गरिसकेपछि एमसीसी के हो भनेर यिनले हामीलाई पढाउनुपर्छ? किन खण्डन गर्ने हाम्रो नेपालीको तर्फबाट? किन भन्ने यहाँको अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एउटा अलिक झिना मसिनो जस्तो विषय छ, तर त्यो अलिक तपाईँ विश्लेषक लेफ्टिनेन्ट मोडलाई राम्ररी बुझेको व्यक्ति भएको हुनाले अलिक स्पष्ट पारिदिनुहोस् न। एमालेको के हुन सक्छ? जसपाभित्रको यो विभाजन, 12 बुँदे दिल्ली सहमति र त्यसका अनुयायीहरूको वर्चस्व, तर फेरि त्यहीँभित्र यो धाँजा परेको अवस्थाले यो जो अन्यल छ नि ठुला ठुला पार्टीहरूभित्रको, त्यहीँभित्रको विभाजनले यो के हुन खोजेको भन्ने के अर्थ लाग्छ? एमाले भित्रकै अवस्था हेर्दा, जसपाको अवस्था हेर्दा, अनि काङ्ग्रेस पनि किम कर्तव्य विमोड जस्तो के गर्ने भने जस्तो, सरकारले पूर्णता अझै पाउन नसकेको, मन्त्रीमण्डल विस्तार हुन सकेको छैन, यो अन्यल देखिन्छ। र कहिलेसम्म भन्ने मानिस चाहिँ यसै उहाँ पर हेरेको यस्तो दृश्य देखिन्छ। अन्यल छ, कार्यकर्तामा झन् अन्यलता छ। यो कहाँ पुगेर अन्त्य हुने? सर यस्तो हो, जस्तो यो अहिले एक चरण यो सबै प्रयोग हो, सुन्नुहोस् यो सबै प्रयोगको काल हो अहिले होइन, भर्खर सुरु भएको छ, यो प्रयोगको काल हो। अब त्यो चाहिँ दुईटा परिस्थिति स्पष्ट नभइकन यसको टुङ्गो लाग्दैन भन्ने चाहिँ मलाई लाग्छ। एउटा परिस्थिति के हो भन्छ भने जस्तो विशेष गरिकन एमालेको कुरा गरौँ, केपी ओली र चाहिँ माधव नेपाल दुईटा अलग ग्याङको रूपमा चाहिँ पार्टीको रूपमा घोषित रूपमा दुई ठाउँमा बस्नुको निम्ति दुईटा परिस्थिति बन्नुपर्छ। या त चाहिँ नेपालभित्रको जो बाह्य शक्तिहरूको जो ध्रुवीकरण छ नि त्यसले कोल्टी फेर्नुपर्छ र कुनै एउटाको पक्षमा सन्तुलन जानुपर्छ, यिनी दुईटाको टुङ्गो लाग्न, या भने यिनी दुईटा पक्षमध्ये जसँग जोडिएको छ त्यो पक्षले यिनको जीवनको सुरक्षाको चाहिँ तपाईँको ग्यारेन्टी गरिदिनुपर्छ। मैले यो किन भनेको हुन्छ भने यिनी दुवै हत्याराहरू हुन्, यिनी अपराधीहरू हुन्। जस्तो विभिन्न घटनामा हिजो यिनीहरू मुछिएका छन्, पार्टी त एउटै थियो पनि, जस्तो दासढुङ्गा एउटा भयो होइन,
अनि चाहिँ जस्तो एमसिसी अर्को भयो होइन, जस्तो चाहिँ तपाईँको अब यस्तै गरेर थुप्रै खालकाहरू चाहिँ भित्र जस्तो भ्रष्टाचारका कुराहरू भए, सङ्गीन अपराधहरूमा यिनको लामो सहकारी भएको छ। त्यसैले गर्दाखेरि मैले देखेको के हो भन्छ भने, मैले धेरै पटक पनि भने, माधव नेपाल को जस्तो दोगला, अझ बढी ओलीको भन्दा माधव नेपालको दोगला रोल किन देखिन्छ? दोगला रोल भनेको प्रधानमन्त्री बनाउने शेरबहादुरलाई होइन, पार्टी एकताको चाहिँ तपाईँको कुरा नि केपी ओलीसँग होइन। अब उनलाई एउटा त उनको खेल हो, उनलाई दिएको चाहिँ तपाईँको त्यो भूमिका हो होइन, सबैतिर अराजकता र अस्थिरता फैलाएको भूमिकाको कुरा हो। दोस्रो चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरो मलाई के लाग्छ भन्छ भने, अहिलेकै अवस्थामा यो किताबन्दी भयो भने अब हिजो यिनीहरूसँगै मिलेर जे जस्ता अपराध गरे यो सबै एकअर्कालाई जानकारी छ, यो सबै कुरो आउँछ। यिनको नामो निशान केही रहनेवाला छैन भोलि। यस्ता धेरै चिजले यिनीहरूलाई बाँधिरहेको छ, अहिले बाँधिरहेको छ, वारपार गर्ने अनुमति दिइरहेको छैन। अब मैले भने नि, अब यो अनुमति कुन बेला हुन्छ त सजिलो हुन्छ भने, जुन पक्षले चाहिँ अपराध गरेको हुन्छ उसको सुरक्षाको ग्यारेन्टी गर्ने परिस्थिति बन्यो अथवा उनलाई चलाउने शक्तिले त्यो ग्यारेन्टी गर्ने तपाईँको परिस्थिति गयो भने यिनको वारपार हुन्छ, टुङ्गो लाग्छ। जस्तो पुष्पकमलको समस्या देखिन्छ नि, कहिले शेरबहादुरको कार्यकर्ता, कहिले चाहिँ ओलीको कार्यकर्ता, कहिले माधव नेपालको कार्यकर्ता होइन। यस्तो अवस्था किन हुन्छ भने उनको चाहिँ तपाईँको आफ्नो सुरक्षाको चाहिँ तपाईँको ग्यारेन्टी उनीहरू कतै पनि देखिरहेको छैनन्। त्यस कारणले गर्दाखेरि आज यता भोलि उता पर्सि उता यिनी यसरी चाहिँ हल्लिरहेका छन्। अब यो समस्याबाट केही समय यिनीहरू गुज्रिन्छन्, यो टुङ्गो अहिले लाग्दैन मैले भने। तर नेपालको परिस्थितिले एउटा बिन्दुमा पुर्याएर यो टुङ्गो लगाउँछ। किन भन्छ भने यो पावर ब्यालेन्स भन्छ नि, जस्तो नेपालभित्रको बाह्य शक्ति सन्तुलन र नेपालीहरू बिचकै चाहिँ तपाईँको समीकरण, अब यो पनि त एउटा टुङ्गोमा त पुग्छ एक ठाउँमा गएर, सधैँभरि यस्तै त अड्किराख्दैन। त्यो दिन यो सबै छिनोफानो हुन्छ। धन्यवाद छ। हजुर धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, तृणमूल पार्टीका अध्यक्ष तथा राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.